सबैजनालाई नमस्कार। आज हामी बीएससी थर्ड इयर अन्तर्गत म्याथमेटिकल फिजिक्स एन्ड क्लासिकल मेकानिक्स भन्ने सब्जेक्टको डिफरेन्सियल इक्वेसन भन्ने च्याप्टरको केही टपिकहरू स्टडी गर्न गइराखेका छौँ। योभन्दा प्रिभियस लेक्चरहरूमा हामीले यही डिफरेन्सियल इक्वेसन च्याप्टरकै बेसल डिफरेन्सियल इक्वेसनको सबै कुराहरू हामीले सबै प्रोपर्टीहरू डिस्कसन गरिसकेका छौँ र जस्ट योभन्दा अगाडिको लेक्चरमा हामीले हर्माइट डिफरेन्सियल इक्वेसनको पावर सिरिज सोलुसन निकालिसकेका छौँ र आज हामी तल देखाइएका पोइन्ट्सहरूमा डिस्कसन गर्नेछौँ। आज हामी फर्स्ट अफ अल हर्माइट पोलिनोमियल निकाल्नेछौँ। पावर सिरिज सोलुसनमा हामीले y को भ्यालु निकाल्यौँ तर hn अफ x भनेर निकालेका छैनौँ। hn अफ x भन्ने हर्माइट पोलिनोमियल भन्छ त्यसलाई। आज त्यसको डेरिभेसन गर्नेछौँ। छोटो डेरिभेसन छ, त्यसलाई डिराइभ गर्नेछौँ। त्यसपछि गएर हर्माइट पोलिनोमियलको जेनेरेटिङ फङ्सन के हो त, जसरी हामीले बेसल डिफरेन्सियल इक्वेसनमा जेनेरेटिङ फङ्सन निकालेका थियौँ त्यसै गरी हर्माइटको पनि जेनेरेटिङ फङ्सन निकाल्नेछौँ। अनि रोड्रिग्यू फर्मुला हर्माइटको लागि निकाल्नेछौँ, रिकरेन्स रिलेसनहरू निकाल्नेछौँ र फाइनल्ली चाहिँ हामी ऑर्थोगोनालिटी प्रोपर्टी अफ द हर्माइट पोलिनोमियल भनेर निकाल्नेछौँ। ओके, हामी अब हर्माइट पोलिनोमियल निकाल्न गइराखेका छौँ, अर्थात् सिम्पली द एक्सप्रेसन फर hn अफ x भनेर भन्छ यसलाई, एक्सप्रेसन फर hn अफ x। योभन्दा अगाडिको लेक्चरमा पनि जहाँ हामीले पावर सिरिज सोलुसनबाट हामीले चाहिने डिफरेन्सियल इक्वेसनको सोलुसन निकालेका थियौँ, त्यो सोलुसनको एउटा ठाउँमा हामीले al प्लस 2 इज इक्वल टू यो भन्ने छ। यो तपाईहरूले योभन्दा मेरो प्रिभियस लेक्चरमा हेर्न सक्नुहुनेछ। यसको लागि मैले यहाँनिर पनि देखाइदिएको छु, मसँग यहाँनिर छ। एकैछिन म हिजोकै लेक्चरको एउटा क्लिपलाई यहाँनिर तपाईँ समक्ष देखाउन गइराखेको छु। हिजोको केसमा हामीले एक ठाउँमा निकालेका थियौँ, एउटा यस्तो किसिमको टर्म थियो होला, हेर्नुहोस् त, हेर्नुहोस् यो हाम्रो दुईटा पोसिबिलिटी छ के को भनेर, अनि k इक्वल टू 0 k इक्वल टू 1 को केस गरेर, अनि जतिखेर k इक्वल टू 0 हुन्छ यसको लागि यो डिटेल कुराहरू हेर्नलाई मेरो सुरुको भिडियो हेर्नु होला। यसमा चाहिँ हामीले यो मैले देखाएको मात्रै, तपाईँलाई कहाँबाट आएको त भनेर हेर्नको लागि al प्लस 2 बराबर 2l माइनस n अपन l प्लस 2 l प्लस 1 al भन्ने जुन टर्म छ यसबाटै हामीले लेखेका छौँ। ओके, अब आज चाहिँ हामी यहाँनिरबाट गर्नेछौँ। योभन्दा अगाडिको भिडियोलाई हेर्नुहोस्, तपाईँहरू यो कुराहरू बुझ्नुहुनेछ। यसमा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि al प्लस 2 इज इक्वल टू 2l माइनस n अपन l प्लस 2 l प्लस 1 इन्टु al भनेर भनेको छ। यो फर k इक्वल टू 0 भनेर हामीले गरेका छौँ। अब यसबाट यो इक्वेसनबाट हेर्नुहोस् त, यो इक्वेसनमा al कति होला त, al कति होला, यो क्रस मल्टिप्लाई गरिदिनुहोस् यसलाई। al बराबर होला l प्लस 2 l प्लस 1 अपन 2l माइनस n इन्टु al प्लस 2 होला। त्यसपछि अब के गरौँ भने l को ठाउँमा के गरौँ, n माइनस 2 राखौँ। l को ठाउँमा n माइनस 2 राख्दा के होला त, a अफ n माइनस 2 सफिक्समा इक्वल टू यहाँनिर l को ठाउँमा n माइनस 2 राख्दा माइनस 2 र प्लस 2 काटिन्छ, n मात्र बाँकी रहन्छ। यहाँनिर n माइनस 2 राख्दा n माइनस 1 बाँकी रहन्छ, अपनमा चाहिँ 2, अनि l को ठाउँमा n माइनस 2 हुँदाखेरि n र n काटिन्छ तर माइनस 2 एउटा आउँछ। त्यो माइनस 2 को माइनसलाई मैले अगाडितिर राखेँ र अपनमा 2 इन्टु 2 मात्रै भयो। र यतापट्टि हाम्रो al प्लस 2 दिएको छ, l को ठाउँमा n माइनस 2 भएको हुनाले माइनस 2 र प्लस 2 फेरि पनि 0 हुन्छ र बाँकी रहने चाहिँ हाम्रो an मात्रै बाँकी रहन्छ। त्यसै गरी सिमिलरली अब l को ठाउँमा n माइनस 4 राखौँ। l को ठाउँमा n माइनस 4 राख्यो भने के होला, l को ठाउँमा n माइनस 4 राख्यो भने n माइनस 4 प्लस 2 भनेको n प्लस 2 आउला, सरी n माइनस 2 आउला यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ हाम्रो n माइनस 4 भनेपछि यहाँ n माइनस 3 आउला, अपनमा 2 छँदैछ। यहाँनिर n माइनस 4 n र n काटिन्छ, माइनस 4 आयो, त्यो माइनसको माइनसलाई हामीले अगाडितिर राख्यौँ, यो 4 छँदैछ, अनि an माइनस 2 छ। यहाँनिर फेरि हामीले an माइनस 2
an-2 को भ्यालु योभन्दा अगाडि हामीले निकालेका छौँ। यो भ्यालुलाई यहाँनिर राखौँ, an-2 को ठाउँमा राखौँ, जसले गर्दा तपाईको एउटा माइनस यहाँ छ, एउटा माइनस यहाँ छ, त्यसकारणले -1 को स्क्वायर होला र n-1 n इन्टु n-1 माथिबाट आयो, तलतिर n-2 n-3 छ, अपनमा एक पहिलो टर्ममा बाट चाहिँ 2 इन्टु 2 छ, दोस्रो उसमा चाहिँ 2 इन्टु 4 छ र बाँकी चाहिँ an भनेर आयो। अब सिमिलरली तपाईहरुले l को ठाउँमा n-6 राख्ने। n-6 राख्दा के होला भन्दा an-6 इक्वल टु, अब तपाईहरुले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई भनेको छु म्याथमेटिकल फिजिक्समा तपाईहरुले भिडियोलाई सिम्पली हेरेर केही बुझिनेवाला छैन, त्यसकारणले तपाईले कपी र पेन सँगै लिएर लेक्चरलाई पज गर्दै आफूले पनि निकाल्ने कोसिस गर्नु, त्यसपछि मात्रै बेनिफिसियल हुनेछ है। अदरवाइज तपाईले हेर्नु मात्रै भयो भने एकदमै कम्प्लेक्स किसिमको टर्महरु आउँछ, त्यो हामीले कपीमा नगरिकन हामीलाई आइडिया हुँदैन। सो आई रिक्वेस्ट यु टु नोट इन द कपी। ओके, अब हामीले अगाडि l को ठाउँमा n-6 राख्यौं भने जसरी हामीले माथि निकाल्यौं त्यही तरिकाले म तल देखाउन गइराखेको छु। यसबाट हेर्नुस् त यहाँनिर हाम्रो के आएको छ, सिमिलरली हामीले राख्यौं, यसको भ्यालु राख्यौं, अनि यहाँनिरको टर्म हाम्रो चाहिँ a-4 आउला, किनभने l-6 + 2 भनेको l-4 आउँछ। फेरि an-4 को भ्यालु त यो हो नि, an-4 को भ्यालु त यो हो। यो भ्यालुलाई यहाँनिर राख्दाखेरि एउटा माइनस थपिन्छ यहाँनिर है, यहाँतिर स्क्वायर छ, यहाँ एउटा थपिएको हुनाले -1 को क्युब गर्यौं। त्यसपछि अनि हाम्रो सिमिलरली n-1 n-2 n-3 सम्म यहाँ छँदै थियो। अब n-5 सम्म आयो, किनभने n-4 र n-5 टर्म यहाँ छ, यो पनि आयो र अपनमा 2 इन्टु 6 थपियो है। त्यसकारणले सुरुमा 2 इन्टु 2, त्यसपछि 2 इन्टु 4, त्यसपछि 2 इन्टु 6 भनेर आयो, अनि लास्टमा के छ त हाम्रो an भनेर छ। अब अलिअलि तपाईहरुलाई सायद आइडिया भइसकेको हुनुपर्छ, यदि an-8 भएको भए के हुन्थ्यो होला। यहाँनिर हेर्नुस् त, यहाँनिर 6 हुँदाखेरि -3 छ, पावरमा 3 छ, त्यसपछि यहाँनिर हाम्रो 4 हुँदा पावरमा 2 छ भने 8 हुँदा चाहिँ हाम्रो पावरमा के होला, -1 को पावरमा ओभियसली 4 होला, आधाले घटिरहेछ। त्यसकारणले त्यसैगरी यहाँ n6 हुँदाखेरि यहाँ लास्ट टुङ्गिएको कतिमा छ त 5 मा, एक कम भएर टुङ्गिरहेको छ र अनि 2 इन्टु 2, 2 इन्टु 4, 2 इन्टु 6, 2 इन्टु 8 यसरी जाला है। त्यसकारणले अब हामी के गरौँ, सिमिलरली यसको जनरल टर्म हेरौँ। जनरल टर्ममा हामीले यसो गरेका छौँ, हेर्नुस् है, जनरल टर्ममा an-2r, मैले यो an-6 an-8 an-10 गरे जस्तै n-10 गर्नुस्, n-2r गरे, 2r भनेको इभन टर्म छ। अब यहाँनिर -1 को पावरमा हाफ हुने भावनाले 2r को हाफ कति हो त हाम्रो r हो। अनि यसको लास्ट टर्म, यो त ट्रेन्ड यसरी जाला र लास्ट टर्म हाम्रो के भनेको छ भने यो भन्दा यो 2r भन्दा 1 कम आउने छ भनेको छ। त्यसकारणले n-2r + 1 भयो भने घट्छ, -2r मा एउटा जोड दियो भने घट्ला नि त। त्यसपछि सिमिलरली यहाँनिर हेर्नुस् त 2 इन्टु 2, 2 इन्टु 4, 2 इन्टु 6 भनेको लास्ट टर्मसम्म गइरहेको रहेछ भने यहाँ के होला, 2 इन्टु 2, 2 इन्टु 4, 2 इन्टु 6 हुँदै 2 इन्टु 2r सम्म जाला है। अब हेर्नुस् त, अब के होला, यहाँनिर मैले माथिकोलाई जो न्युमरेटर छ, न्युमरेटरमा n-2r को फ्याक्टोरियलले मल्टिप्लाई गरेको छु र तल पनि मल्टिप्लाई गरेको छु है। त्यसकारणले अब हेर्नुस् है, अब यहाँनिर के छ, यसबाट यहाँ हेर्नु सबै मल्टिप्लिकेसनमा छ, यहाँबाट 2 कमन, यहाँ पनि एउटा 2, यहाँ पनि एउटा 2, यहाँ पनि कतिवटा यस्तो 2 त 8 वटा छ, एउटा अनि यो यहाँ दुईटा भने 2 को स्क्वायर, 2 को क्युब, 2 को 4, 2 को कति r होला। दोस्रो वाला टर्ममा 2, त्यसपछि 4, त्यसपछि 6, त्यसपछि 2r छ भने यहाँबाट पनि मैले 2 लाई हामीले कमन निकाल्न सक्छौं। अनि यहाँबाट एउटा 2, यसबाट एउटा 2, यसबाट एउटा 2 भयो भने फेरि यहाँ पनि 2 का पावर r कमन आयो। अब पहिलो टर्ममा त खाली 2 मात्रै छ, त्यसकारणले हामीले 2 का पावर r गर्यौं। सेकेन्ड टर्ममा यो 2 कमन निकाल्दाखेरि बाँकी के रहन्छ त, यहाँ 1 बाँकी रहला।
यसमा 2 बाँकी रहला, यसमा 3 बाँकी रहला अनि यसमा r बाँकी रहला। त्यो हुनाले 1 * 2 * 3 डट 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 r गर्न सक्छौं र हामीले माथि पनि n-2r ले मल्टिप्लाई गरेका छौं, तल पनि मल्टिप्लाई गरेका छौं। त्यसकारणले n-2r को फ्याक्टोरियल गर्यौं अनि त्यसपछाडी के छ त an भनेर छ। ओके, अब हेर्नुस् है, अब an-2r म त्यही टर्मलाई निकालिरहेको छु -1 को पावरमा r। हेर्नुस् त यसलाई मैले n फ्याक्टोरियल लेख्न पाउँछ है, n-1 n-2 n-3 हुँदै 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 गयो भने इट बिकम्स n फ्याक्टोरियल र यसलाई मैले 2 को पावरमा 2r लेख्न सकियो र यहाँनिर चाहिँ हाम्रो r फ्याक्टोरियल भन्न सकियो। 1 * 2 * 3 * r भनेको r फ्याक्टोरियल र त्यसपछि चाहिँ हाम्रो n-2r को फ्याक्टोरियल छँदैछ अनि an पनि हाम्रो छँदैछ है। त्यसकारणले अब जो हामीले सोलुसन लेख्थ्यौं, सोलुसनमा ओके यहाँनिरसम्म जाउँ हामी। ओके, अब हाम्रो सोलुसन चाहिँ हामीले सामान्यतया के भनेका थियौं भने y भनेको हाम्रो सोलुसन हो। अब तपाईहरुले होला ओहो हामीले यो y यसरी कसरी लेख्यौं त भनेर अलिकति डाउट हुन सक्छ। हेर्नुस् है, यो हाम्रो y भनेको पावर सिरिजमा कस्तो हो त भन्नुस् त तपाईहरुलाई थाहा छ। जस्तै a0 + a1x + a2x² + a2 अनि a3x³ + a4x4 हो कि हैन? हिजो हामीले पनि गरेका थियौं पावर सिरिज सोलुसनमा। त्यसकारणले अब यहाँनिर म तपाईहरुलाई देखाउँछु कसरी यो हुन सक्छ भन्ने कुरा है। अब यहाँ पनि कुरा के छ भनेपछि यो जो हाम्रो क्यापिटल N भनेर मैले लेखेको छु यो पनि दुई किसिमको हुन सक्छ। यहाँबाट हाम्रो इभन र अड दुईटै निकाल्नको लागि, जस्तै फर एक्जाम्पल म इभन टर्म कसरी आउँछ देखाउँछु है तपाईहरुलाई। जस्तै r को ठाउँमा तपाईले 0 राख्नुभयो भने कति होला, यहाँनिर a0 यहाँनिर यो 0 भयो an अनि x का पावर n, an x का पावर n है। यो भनेको तपाईहरुको सबभन्दा हाईएस्ट टर्म जस्तो भयो। अनि मैले n को ठाउँमा n/2 राख्दाखेरि के होला त, यहाँनिर सरी यो r को ठाउँमा r को भ्यालु यहाँनिर चाहिँ हाम्रो 0 to यदि n/2 गयो भने 2 * n/2 हुँदाखेरि हाम्रो चाहिँ 2 * n/2 2 र 2 काटेला nn काटियो भने a0 आउँछ यहाँनिर। अनि यहाँनिर पनि हाम्रो 2 * n/2 हुँदाखेरि 2 र 2 काटियो, फेरि पनि यहाँ हाम्रो x का पावर 0 भनेको यो टर्म चाहिँ x a0 देखि कहाँसम्म गइराछ त हाम्रो a0 देखि an xn सम्म आइराछ कि छैन हामीले देख्यौं नि है। त्यसपछि गएर यसबाट त आउने के हो त हाम्रो आउने भनेको के हो त इभन टर्महरु आउने हो। अब अड टर्मको लागि फेरि सेटिस्फाई गर्नलाई अड किसिमको लिनुपर्छ। त्यहाँनेर हामीले n-1/2 लेख्नुपर्छ। अब सामान्यतया इन जनरल भनेर हामीले चाहिँ यो लेखेको हो समेसन r रेन्जेस फ्रम 0 to n। तर तपाईहरु यसमा डाउट नहुनुस्, यो भनेको के हो भने सामान्यतया जसरी हामी a0 + a1x + a2x² + a3x³ + a4 जसरी गर्छौं त्यही गरेको हो। यहाँ पनि कुरा बुझ्नु नि, हिजोको हामीले पावर सिरिज सोलुसनमा गरे जस्तै हो। तर यहाँनेर चाहिँ अब हामीले यो फर्म देखाएको मात्रै छ है। यो फर्ममा मैले तपाईहरुलाई देखाइसके कसरी हुन्छ भने r को ठाउँमा 0 राख्दाखेरि हाम्रो चाहिँ an xn आको छ अनि r को ठाउँमा चाहिँ n/2 राख्दाखेरि a0 आको छ। त्यसकारण a0 देखि an सम्मको सबै टर्म आउला त्यो भित्र है। र हामीले चाहिँ यहाँनिर यो चाहिँ हामीले भनिदिनु पर्छ n = क्यापिटल N = n/2 हो फर इभन टर्मको लागि र n = n-1/2 हुन्छ कसको लागि त हाम्रो अड टर्मको लागि हुन्छ भने। अब हेरौं, अब हामीले के गर्यौं त an-2r को भ्यालु यो हामीले माथि निकालिसकेका छौं। यो निकालिसकेको भ्यालुलाई यहाँनेर राखौं है। त्यसपछि गएर x का पावरमा n-2r हाम्रो छदैछ है त। ओके, अब हामीले यहाँनेर के गर्न सक्छौं भने यो 2 हेर्नुस् त 2 का पावर 2r यहाँ छ हो। अब फेरि एकछिन है, अलिकति एप्रोक्सिमेसन छ यसमा, यो मैले माथिको कुरालाई हटाए है। ओके, अब यहाँनेर हेर्नुस् है के भन्छ भने इफ वी चुज an = 2 का पावर n, यदि हामीले यो जुन an छ यो an को भ्यालु चाहिँ 2 का पावर n राख्यौं भने त्यतिखेर जुन यो y हुन्छ नि, त्यतिखेर y भनेको त हाम्रो सोलुसनै हो। कसको सोलुसन हो त हर्माइटको हो। त्यो हर्माइटको सोलुसनलाई हामीले यसलाई हर्माइट पोलिनोमियल भन्छौं। के भन्छौं हामीले हर्माइट पोलिनोमियल, जसलाई चाहिँ hn of x भनेर भन्छ। जसरी तपाईहरुलाई याद होला बेसल फंक्सन भनेको jn of x हुन्छ भनेर भन्थ्यौ नि, त्यस्तै
यहाँ चाहिँ हामीले यसलाई हर्माइट पोलिनोमियल हो भनेर भन्छौँ है। अब त्यसो हो भने an को ठाउँमा 2 का पावर n राखेर हेरौँ त। an को ठाउँमा 2 का पावर n राखेर हेर्दाखेरि के होला त हेर्नुहोस् त, -1 को पावर r होला, n फ्याक्टोरियल छ, r फ्याक्टोरियल n - 2r को फ्याक्टोरियल। यहाँनिर an को ठाउँमा हामीले 2 का पावर n राख्यौँ र यो तलपट्टि पनि 2 का पावर 2r छ भने मैले यो 2 का पावर 2r लाई माथितिर लग्दाखेरि 2 का पावरमा n - 2r होला र मैले यसलाई एउटै पावरमा देखाउनको लागि यहाँ यो 2 को पनि पावरमा n - 2r र x को पनि पावरमा n - 2r हुने भावनाले मैले पुरैलाई 2x को पावर n - 2r देखाउन सक्छु। hn of x इज इक्वल टु समेसन r रेन्ज फ्रम 0 टु n, जसमा अब मैले n को बारेमा भनिसकेको छु। n भनेको n/2 हुन्छ इभन को लागि र n - 1/2 हुन्छ अड को लागि, -1 को पावरमा r अनि यो n को फ्याक्टोरियल छ r फ्याक्टोरियल अनि n - 2r को फ्याक्टोरियल। यसलाई नै हामीले के भन्छौँ, हर्माइट पोलिनोमियल भनेर भन्छौँ। जसरी हामीले बेसलको चाहिँ बेसल फंक्सन भनेर भन्छौँ, यहाँ चाहिँ हर्माइट फंक्सन भन्दा पनि हर्माइट पोलिनोमियल भन्ने चाहिँ यसलाई चलन छ। हर्माइट पोलिनोमियल भनेको चाहिँ हाम्रो के हो, hn of x हो भनेर बुझ्नुपर्छ है। ओके अब हामीले यति बुझिसकेपछि अब हामी अगाडि बढ्दैछौँ। अब यसमा तपाईहरुलाई कसैलाई के डाउट हुन सक्छ, दुई तीनटा किताबमा हेर्दाखेरि के देखिन्छ भने जस्तै पावर सिरिज सोलुसनमा कुनै कुनै बुकहरुमा चाहिँ यो hn of x निकालेर पनि देखाएको छ है। त्यसकारणले यो केसमा जाँदाखेरि उतातिरबाट हाम्रो जहाँबाट त्यो ए वाला टर्म छ नि त्यहीबाट हामीले चाहिँ यहाँसम्म पुग्दा पनि भयो। तर कुनै बुकमा मैले हिजो गरा जस्तै किसिमले पनि गरेको छ। पावर सिरिज सोलुसन त्यहीबाट गर्नुस्, तर तपाईहरुलाई hn of x को भ्यालु कहिलेकाहीँ हर्माइट पोलिनोमियल पनि निकाल भनेर भनेको छ भने तपाईहरुले यहाँ hn of x पनि निकाल्नु पर्छ र सिम्पली तपाईहरुलाई सोलुसन अफ हर्माइट डिफरेन्शियल इक्वेसन मात्र भन्यो भने हामीले यो भन्दा अगाडिको लेक्चरमा गरे जस्तै त्यहीसम्मको y मात्र लेखेर छोड्दा पनि भइहाल्छ है। त्यसकारणले यो तपाईहरुले बुकहरुलाई पनि हेरेर आफुलाई कुन इफेक्टिभ होला त्यो किसिमले हेर्नुस्। मैले यसको पनि डेरिभेसन तपाईलाई निकालेर देखाइसके हामीले कसरी चाहिँ hn of x निकाल्न सक्छौं भनेर। ओके अब हामी अगाडि बढ्दैछौँ। वी आर गोइङ टु नेक्स्ट टपिक नाउ। अनदर टपिक इज जेनरेटिङ फंक्सन है। जेनरेटिङ फंक्सन भनेको अब तपाईहरुलाई धेरै मात्रामा आइडिया भइसकेको हुनुपर्छ। जसरी हामीले बेसल फंक्सनमा गरेका थियौं, जेनेरेट गर्ने कुन फंक्सन, कुन यस्तो फंक्सन हो जुन फंक्सनले हर्माइट पोलिनोमियललाई hn of x लाई चाहिँ उत्पन्न गर्ला, जेनेरेट गर्ला भन्छ है। यो यस्तो खालको फंक्सन छ। यसको स्टेटमेन्ट भनेको e टु द पावरमा 2xt - t स्क्वायर, e टु द पावरमा 2xt - t स्क्वायर भनेको यो फंक्सनले यो हर्माइट पोलिनोमियल दिएको छ भनेको मतलब यो tn अपन n फ्याक्टोरियल को कोफिसिएन्ट जस्तो भनेर आको छ नि त हैन। यहाँमा के छ, tn अपन n फ्याक्टोरियल को कोफिसिएन्ट जस्तो हाम्रो hn of x भएको हुनाले हामी के भन्न सक्छौं भने यस दिस फंक्सन e टु द पावरमा 2xt - t स्क्वायर जेनेरेट्स द हर्माइट पोलिनोमियल भनेर भन्न सक्छौं। ओके अब हामीले यसलाई प्रुफ गरौँ पहिला है। अब लेफ्ट ह्यान्ड साइड लियौं हामी e टु द पावरमा 2xt - t स्क्वायर, यसलाई मैले ब्रेक गर्न सक्छु e टु द पावरमा 2xt इन्टु e टु द पावरमा -t स्क्वायर, किनभने -t स्क्वायर छ र तपाईहरुलाई e का पावर x भनेको त थाहा छ नि है। 1 + x/1 फ्याक्टोरियल प्लस x² 2 फ्याक्टोरियल प्लस x³ 3 फ्याक्टोरियल हुन्छ। त्यसकारणले e का पावर x भनेको कति होला त, मैले यहाँ समेसनको फर्ममा देखाइदिएको छु। समेसन n रेन्ज फ्रम 0 टु इन्फिनिटी x का पावर n अपन n फ्याक्टोरियल भन्न सक्छौं हामी। त्यसकारणले यहाँनेर चाहिँ e का पावरमा x भनेको के छ त, हाम्रो पुरै 2xt जस्तो छ। त्यसैले मैले समेसनमा एउटा फरक भावनाले एउटालाई समेसन अफ r मा भ्यारी गरेको छु, r रेन्जेस फ्रम 0 टु इन्फिनिटी र अर्कोलाई s भनेर लेखेको छु। पहिलो वालाको लागि यो e का पावरमा 2xt भनेको चाहिँ हाम्रो x जस्तो हो। त्यसैले 2xt को पावरमा r अपन r फ्याक्टोरियल इन्टु र यसमा चाहिँ हामीले फेरि e का पावर -t स्क्वायर भन्दाखेरि यो अब हाम्रो e का पावर x भनेको यो -t स्क्वायर जस्तो भयो। यसलाई पनि हामीले -t स्क्वायर को पावर यही फर्मुलाको स्टाइलले है -t स्क्वायर को पावरमा s अपन s फ्याक्टोरियल भन्न सक्छौं। र त्यसपछि दुईटैको समेसनलाई मैले अगाडिपट्टि राखे।
फेरि हामीले यसलाई चाहिँ यसरी मिलाएर राख्यौँ, दुईटैको समेसनलाई चाहिँ अगाडिपट्टि राख्यौँ। बारम्बार आर रेन्ज फ्रम 0 टु इन्फिनिटी भनिराख्नु पर्दैन, सिम्पली हामीले आर र एस मात्र लेख्दा पुग्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूको -1 को पावरमा एस भनेर मैले अगाडिपट्टि राखेँ र त्यसपछि गएर यहाँनिर हाम्रो 2x, यहाँनिर 2x को पावरमा आर छ र t का पावरमा आर छ, यतापट्टि t का पावरमा 2s होला। यसलाई मैले t का पावरमा r प्लस 2s लेख्न सक्छु। त्यसपछि अपनमा आर फ्याक्टोरियल एस फ्याक्टोरियल एज इट इज छँदैछ है। ओके, म अब अलिकति स्क्रोल गर्छु तलपट्टि। ओके, अब हामीले के गर्यौँ भने यस्तो गरेका छौँ, हेर्नुहोस् है। अब हामीले के गर्यौँ, ल ओके म यहाँसम्म जान्छु। अब हामीले के गर्यौँ भन्दा यो आर प्लस 2s भन्ने जुन टर्म आएको छ त्यसको ठाउँमा n राखौँ, त्यसलाई सब्स्टिट्युसन गरौँ। लेट आर प्लस 2s इज इक्वल टु n है। अब यसले के इम्प्लाई गर्ला, r इक्वल टु n माइनस 2s देला नि है। यदि r प्लस 2s बराबर n छ भने r इक्वल टु दिस इम्प्लाइज भन्न खोजेको यो, दिस इम्प्लाइज r इज इक्वल टु n माइनस 2s। अब तर हाम्रो त r को भेल्यु त 0 भन्दा ठुलो हो कि हैन, r अलवेज ग्रेटर देन अर इक्वल टु 0 हो भने यदि r को भेल्यु 0 भन्दा ठुलो हो भने तपाईहरुको यो जुन अभियसली यो जो n छ त्यो त ठुलो होला नि। कसभन्दा ठुलो होला, यो 2s भन्दा त डेफिनेटली ठुलो होला है, किनभने यो r को भेल्यु यदि 0 भन्दा ठुलो हो भने यो n को भेल्यु, n भनेको त r र 2s लाई जोडेर आएको हो नि त, यो 2s भन्दा अभियसली n चाहिँ बढी होला। त्यसकारणले 2s इज लेस देन अर इक्वल टु n भन्न सक्छौं। दिस इम्प्लाइज, अब यो 2 लाई मैले उतापट्टि लगे भने s इज लेस देन अर इक्वल टु, यो 2 लाई उतातिर लग्दा n/2 गरे भनेको मतलब s को भेल्यु कहाँसम्म जाने रहेछ, n/2, s को भेल्यु इज लेस देन n/2 सम्म छ भनेर हामीले देखायौं। अल राइट। अब त्यसपछि हामीले के गर्यौं भन्दा अब समेसन r लेखिराख्नु जरुरी भएन, किनभने तपाईहरुको अब r भन्ने टर्म नै आएन। मैले त्यो r वाला टर्मलाई n बदलिसकेको छु, त्यसकारणले त्यसलाई अगाडिकोलाई समेसन खाली n मात्रै लेखौं र s को लागि चाहिँ s त राख्नु पर्यो, तर s को भेल्यु चाहिँ 0 बाट इन्फिनिटी नभएर अब n/2 सम्म राखौं, किनभने s लेस देन, s को भेल्यु n/2 भन्दा कम छ भनेको छ। त्यसकारणले -1 को पावरमा s अनि 2x को पावरमा r भनेको चाहिँ के भयो त, r भनेको हाम्रो कहाँ छ हेर्नुस् त, n-2s अनि t का पावरमा r + 2s भनेको n अनि अपनमा r भनेको फेरि के छ त हाम्रो n-2s छ, n-2s को फ्याक्टोरियल इन्टु s फ्याक्टोरियल छँदै छ। ओके, र अब मैले यसलाई के गरे भन्दा यो t का पावर n भन्ने जुन छ यसलाई म एकैछिन मिलाएको छु है। यसलाई यस्तो गरौँ, t का पावर n लाई बाहिर निकालौं र n फ्याक्टोरियलले माथि पनि मल्टिप्लाई गरौँ, तल डिभाइड गरौँ है। मल्टिप्लाइङ एन्ड डिभाइड भनौं न, न्युमरेटरमा र डिनोमिनेटरमा मल्टिप्लाई गर, n फ्याक्टोरियल यहाँ माथि पनि मल्टिप्लाई गर्ने र यहाँ पनि डिनोमिनेटरमा डिभाइड पनि गर्ने अथवा मल्टिप्लाई गर्ने, जे बुझ्नुहुन्छ। अब त्यसो हो भने यसो गरौँ, -1 को पावर s ठीक छ, यहाँनिर n फ्याक्टोरियल मैले मल्टिप्लाई गरे, n फ्याक्टोरियल आयो अनि 2x का पावरमा n-2s अपनमा n-2s को फ्याक्टोरियल छँदैछ, s को फ्याक्टोरियल पनि छँदैछ। यहाँ मैले n फ्याक्टोरियल मल्टिप्लाई गरे हुनाले तलपट्टि डिभाइडमा पनि n फ्याक्टोरियल राखिएको छ इन्टु t का पावर n बाहिरपट्टि छँदैछ। यतिलाई मैले स्क्वायर यो कर्ली ब्र्याकेट भित्र राखेको छु। यो भनेको तपाईहरुको ठ्याक्कै हर्माइट पोलिनोमियल भनेर आयो क्या हैन, किनभने यो भन्दा अगाडिको केसमा हामीले गरेका छौं नि हर्माइट पोलिनोमियल, जस्ट अगाडिको एकैछिन अगाडि म देखाइहाल्छु तपाईलाई। हेर्नुस् त हर्माइट पोलिनोमियल भनेर कहाँ छ, हेर्नुस् यो hn अफ -1 को पावर r को ठाउँमा त s पनि हुन सक्छ, मतलब भएन। n फ्याक्टोरियल r फ्याक्टोरियल n-2s को 2r को फ्याक्टोरियल x 2x को पावर n-2r भनेको त hn अफ x हो। त्यसकारणले गर्दा यहाँनिर हाम्रो यो जुन टर्म छ, दिस टर्म, यो जुन टर्म छ नि, यो पुरै टर्म भनेको हाम्रो hn अफ x हो, हर्माइट पोलिनोमियल हो र बाहिरपट्टि हाम्रो tn अपन n फ्याक्टोरियल छँदैछ भने अब यो पुरै यो समेसन सहितको भेल्यु चाहिँ hn को भेल्यु हो भने अब हामीले सिम्पली के आयो त, सिम्पली समेसन n रेन्ज फ्रम 0 टु इन्फिनिटी hn अफ x t का पावर n अपन n फ्याक्टोरियल भनेर निकाल्यौं। यो नै हामीलाई के हो त, चाहिने हो। जस्तै यो भन्दा अगाडि हामीले देखाएका छौं नि, स्टेटमेन्टमै लेखेका छौं, हाम्रो यो प्रुफ गर्नुपर्ने थियो, जेनेरेटिङ फंक्सन यसरी आएको थियो भने त्यो पनि हामीले प्रुफ गर्यौं। ओके, अब हामी अगाडि बढ्दै छौं। नाउ वी आर गोइङ टु स्टडी द रोड्रिग्युज फर्मुला भनेर पढिरहेका छौं। रोड्रिग्युज
ओके, अब हामी रोड्रिग्युज फर्मुला पढ्नको लागि यसको विशेषता के छ भन्दाखेरि तपाईहरुको जसरी हामीले एचएन अफ एक्स को एक्सप्रेसन जो हामीले माथि निकालेका छौं त्यो एक्सप्रेसनबाट हामीले त्यसको एक्ज्याक्ट भ्यालु निकाल्न अलिकति कम्प्लिकेटेड छ है। त्यो अलिकति कम्प्लिकेटेड छ किनभने त्यो 2x को फर्ममा छ, धेरै अलिकति डिफिकल्ट फर्ममा छ, समेसन पनि छ बाहिरपट्टि। तर अलिकति अलि हामीले इजियर बनाएर जस्तै कुनै बेला हामीलाई चाहिँ h0 चाहिएला, कुनै बेला h1 अफ x चाहिएला, कुनै बेला h2 अफ x चाहिएला भने तिनीहरुको मान निकाल्नको लागि एउटा सजिलो फर्मुलाहरु हामी निकाल्छौं यसबाट, जसलाई हामीले रोड्रिग्युज फर्मुला भनेर भन्छौं। ओके, तपाईहरु ध्यान दिएर हेर्नुस् है, एकदमै स्टेप वाइज जाँदै छौं हामी। यो हामीले we studied in generating function e to the power 2xt minus t square is equal to summation this भनेर यो हामीले जेनेरेटिङ फंक्सनमा पढेकै कुरा हो र यसलाई मान्यौ। सपोज यो एउटा फंक्सन हो, लेट इट इज द फंक्सन अफ x and t भनेर भनौं, यो एउटा x र t को फंक्सन हो भनेर मान्यौ। ओके, यो हामीले जेनेरेटिङ फंक्सनमा पढेकै छ। अब के गरौँ भने यो हाम्रो f of xt भनेको ल f of xt भनेको यो भयो, यो र यो दुईटै हो, मानौ हामीले अहिले यो लियौं। अब यसलाई एक्सपान्ड गरौँ। एक्सपान्ड भनेको n को भ्यालु 0 बाट राख्दै जाउँ। 0 राख्दाखेरि h0x t का पावर 0 upon 0 फ्याक्टोरियल भनेको h0 आउँछ। 1 राख्दा h1 of x t का पावर 1 upon 1 फ्याक्टोरियल, त्यस्तै h2 of x t स्क्वायर upon 2 फ्याक्टोरियल हुँदै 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 गएर कहाँसम्म जाला hn of x t का पावर n upon n फ्याक्टोरियल आउला। अब यहाँनेर एकैछिन ध्यान दिनुपर्ने छ तपाईहरुले, यसलाई हामीले डिफरेन्शिएटिङ गरौँ यो इक्वेसनलाई, यो f लाई, अथवा लेफ्ट ह्यान्ड साइडमा f जस्तो छ, राइट ह्यान्ड साइडमा यो पुरै छ, यसलाई t को रेस्पेक्टमा हामी डेरिभेटिभ गरौँ तर n टाइम्स भनेको छ है। अब यहाँनेर ध्यान दियौ है, एक पटक पहिलो डेरिभेटिभ गर्दाखेरि के होला, df by dt भनेको के होला त हाम्रो, यसको त 0 आउला डेरिभेटिभ, खाली यसको भ्यालु आउला। यसको भ्यालु कति आउला h1 x upon 1 फ्याक्टोरियल, यसको कति आउला h2 x अनि 2t त्यसपछि गएर हाम्रो यतापट्टिको चाहिँ के आउला 2 फ्याक्टोरियल, यसको के आउला त n hn of x n t का पावर n - 1 upon n फ्याक्टोरियल भनेर आउला। सेकेन्ड डेरिभेटिभ गर्दाखेरि के आउला त, अब त यसको पनि 0 हुन जान्छ किनभने यहाँ पनि अब h1 मात्रै छ, t त छैन, यसको पनि 0 भयो। खाली यसमा चाहिँ हाम्रो अब यो सेकेन्ड वाला टर्मको चाहिँ होला, तर जो लास्टको छ त्यसको हेर्दाखेरि के होला n 1 अनि t का पावर n - 2 भनेर होला। अब यसरी हामीले गयौं भने n पटक डेरिभेटिभ गर्दाखेरि के होला त, अगाडिका टर्महरुको भ्यालु 0 हुँदै जान्छ र पछाडीको जुन यो टर्म छ यसको hn of x n 1 n 2 n 3 हुँदै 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 गएर लास्टमा चाहिँ हाम्रो 2 3 1 सम्म पुग्छ भने त्यो भनेको चाहिँ हाम्रो ठ्याक्कै n into n - 1 n - 2 हुँदा हुँदै जाने वालालाई त हामी n फ्याक्टोरियल भनेर भन्छौं। यहाँ t आउँदै आउँदैन के, तपाईहरुको लास्टको डेरिभेटिभ भनेको यो किनभने डेरिभेटिभ पावर त घट्दै छ नि त हाम्रो, सुरुमा n छ, त्यसपछि t का पावर n - 1, त्यसपछि t का पावर n - 2, t का पावर n - 3, पावर घट्दै घट्दै गएर एक अन्तिममा त्यसको डेरिभेटिभ गर्दाखेरि t मात्रै आउँछ, जसको डेरिभेटिभ गर्दाखेरि 1 हुने भयो। त्यसकारणले माथिपट्टि पनि n फ्याक्टोरियल तलपट्टि पनि n फ्याक्टोरियल भएपछि हाम्रो यहाँनेर hn of x मात्रै आउँछ। त्यसकारणले तपाईहरु यसमा डाउट नहुनु होला, यो यसलाई हामीले t को रेस्पेक्टमा डेरिभेटिभ गर्यौं, n टाइम्स n पटक गर्या हुनाले यहाँनेर के गर्यौं त हामीले dn upon dtn f of xt बराबर यसबाट, किनभने अगाडिको सबैको डेरिभेटिभ हुँदै 0 हुँदै जान्छ र बाँकी चाहिँ यसको मात्रै आउँछ hn of x। तपाईलाई डाउट लाग्छ एकचोटी तपाईहरुले कपीमै ट्राई गर्नुस्, मानौ फर्स्ट डेरिभेटिभ निकाल्नुस्, सेकेन्ड निकाल्नुस्, थर्ड निकाल्नुस्, फोर्थ निकाल्नुस्, प्याटर्न हेर्नुस्, आउँछ है, आउँछ। ओके, यसलाई हामीले के गर्यौं इक्वेसन 2 भनेर मान्यौं। अब हामीले अगेन यो जुन फंक्सन छ e to the power 2xt minus t square, यसैलाई मैले फेरि लेखे। अब यसलाई अलिकति अर्को फर्ममा मिलाएर लेखिरहेको छु मैले, e to the power मा यहाँनेर यो minus x square minus 2tx 2xt plus t square e to the power x square भनेको यहाँ चाहिँ e to the power minus x square छ र यसमा चाहिँ e to the power मा plus x square छ भने यो माइनसमा छ, यो प्लसमा छ, थप्न मिल्छ, नो प्रब्लम। र अब हाम्रो चाहिँ यसलाई e to the power मा x square, यसलाई चाहिँ e to the power मा माइनस, अनि यो a मा a square minus 2ab plus b square छ भने a minus b को होल स्क्वायर गर्न पाइन्छ है। त्यसकारणले अब हामीले के गर्न सक्छौं भन्दा, अब हामीले के गर्न सक्छौं भने यसलाई अलिकति मिलाएर हेरौं है। ओके, अब यसलाई पनि यो जुन फंक्सन अहिले हामीले निकाल्यौं यो वाला हेर्नुस् है,
यो वाला फंक्सन f of xt इज इक्वल टू e टू द पावर x स्क्वायर e टू द पावरमा यो भन्नेलाई यसलाई पनि हामीले n पटक डेरिभेटिभ गरौँ विथ रिस्पेक्ट टू t भनेको सेम dn अपन dtn f of xt बराबर अब टाइम नै भन्न आइरहेछ फेरि t को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दाखेरि यो e का पावर x स्क्वायर को त कन्स्टेन्ट जस्तो भयो यसलाई हामीले बाहिर राख्न सक्छौं अनि यहाँ यसको मात्रै डेरिभेटिभ गर्नु पर्यो dn अपन dtn e टू द पावर माइनस x माइनस t को स्क्वायर छदैछ है। अब के गरौँ भने मानौ यो जुन x माइनस t छ यसलाई के अरु कुनै भेरिएबल भनेर मानौं x माइनस t इक्वल टु रो भनेर हामीले मान्यौं। अब यसको डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ हामीले गर्दाखेरि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्यौं भने यो चाहिँ x को डेरिभेटिभ त 0 हुन्छ सिम्पली यहाँनेर dt इज इक्वल टु d रो आउला dt इज इक्वल टु d रो आउला माइनस d रो आउला। त्यसकारणले अब हामीले योलाई अपनमा लग्यौं d बाइ यसले रोलाई यतापट्टि ल्यायौं हैन यसलाई उतापट्टि लग्यौं भने d बाइ dt इज इक्वल टु माइनस d बाइ d रो हामी गर्न सक्छौं। त्यसकारणले यो त एक पटक डेरिभेटिभ गर्दाखेरि माइनस आयो सेकेन्ड पटक डेरिभेटिभ गर्दा के आउला त -1 को स्क्वायर आउला थर्ड पटक डेरिभेटिभ गर्दाखेरि के आउला त हाम्रो -1 को पावरमा क्यूब आउला। यस्तै किसिमले dn अपन dtn भनेको के होला त -1 को पावरमा n अनि dn अपन d रो n होला भनेर भन्न सक्छौं। त्यसकारणले जुन यो dn अपन dtn भन्ने छ त्यसलाई हामीले -1 को पावरमा n dn अपन d रो n गर्न सक्छौं। र अब हामी यसमा के एप्रोक्सिमेसन युज गर्छौं भन्दाखेरि t इज इक्वल टु at t इक्वल टु 0 भनेर मान्छौं at t इक्वल टु 0 x र रो त बराबर होला यदि t बराबर हामीले 0 मान्यौं भने त्यसपछिको अब हामी हेर्दै छौं है। ओके अब यहाँनेर हामीले यो निकालेको योमा हामीले भनिसकेका छौं यो यसबाट dn f of xt अपन dtn बराबर e का पावर x स्क्वायर छदैछ dn अपन dtn को सट्टा मैले के गरे dn अपन dtn को सट्टा -1 को पावरमा n dn अपन d रो n इन्टु यहाँनेर के त e टु द पावर माइनस रो स्क्वायर भनेर हामीले गर्यौं। ओके अब हामीले at t इक्वल टु 0 हुँदाखेरि at t इक्वल टु 0 भनेर हामीले मान्यौं भने त्यतिखेर हाम्रो के होला त x इक्वल टु रो होला कि नहोला x इक्वल टु रो x इक्वल टु रो भए त dx बराबर d रो लेख्न सकिन्छ कि नै dx बराबर d रो पनि हामी लेख्न सक्छौं। त्यसकारणले अब त्यसो भयो भने यो इक्वेसन के होला त हाम्रो त्यसो भने यो इक्वेसन dn अपन dtn f of xt बराबर e का पावर x स्क्वायर -1 को पावरमा n अनि यो dn अपन d रो n को ठाउँमा किनभने dx र d रो त सेम छ त्यसकारणले dn अपन dxn गर्न सक्छौं किनभने d रो र dx बराबर छ अनि त्यो हुनाले d रो को ठाउँमा हामीले dn अपन dxn e टु द पावरमा माइनस रो स्क्वायर रो भनेको के हो त हाम्रो x हो त्यसकारणले e टु द पावर माइनस x स्क्वायर हामी गर्न सक्छौं। अब हामीले यसलाई के मानेका छौं त हामीले यसलाई भन्यौ इक्वेसन नम्बर 4 है। अब हाम्रो इक्वेसन नम्बर 2 पनि छ कता छ एकछिन हेरौं है यो हेर्नुस् त इक्वेसन नम्बर 2 मा पनि dn अपन dtn f of xt छ अनि इक्वेसन 4 मा पनि हामीले के निकाल्यौं dn अपन dtn f of xt भनेर छ भने अब हामीले यिनीहरु दुईटैको इक्वेसन 2 र इक्वेसन 4 को लेफ्ट ह्यान्ड साइड बराबर छ भने हामी यसको राइट ह्यान्ड साइडलाई पनि बराबर गर्न सक्छौं। त्यसो भयो भने यसको राइट ह्यान्ड साइडमा के छ त hn of x बराबर के होला त अब hn of x इज इक्वल टु यो होला hn of x इज इक्वल टु e टु द पावर x स्क्वायर -1 को पावर n dn अपन dxn e टु द पावर माइनस x स्क्वायर र अब हामीले यसलाई मिलाएर राख्यो भने सिम्पली hn of x बराबर -1 को पावरमा n है e टु द पावर x स्क्वायर e टु द पावर x स्क्वायर dn अपन dxn अनि e टु द पावर माइनस x स्क्वायर भनेर हामीले चाहिँ यही फर्मुलालाई चाहिँ हामीले रोड्रिग्युज फर्मुला अथवा रोड्रिग्युज फर्मुला फर हर्माइट पोलिनोमियल है रोड्रिग्युज फर्मुला भन्छ उसरी पोलिनोमियल भन्दा फेरि रोड्रिग्युज फर्मुला भन्छ रोड्रिग्युज फर्मुला फर द हर्माइट पोलिनोमियल। ओके सो अब हामी जस्तै तपाईहरुलाई एक्जाममा कहिलेकाहीँ कसरी सोध्छ भने जस्तै कुनै तीनटा हर्माइट पोलिनोमियलहरुको भ्यालु निकाल
h0 को भ्यालु h1 को h2 यिनीहरुको भ्यालु निकाल भनेर भन्छ। त्यसकारणले तपाईहरुले h0 को भ्यालु निकाल्नु पर्यो भने के गर्नु परेन, n को ठाउँमा 0 राख्ने। जस्तै -1 को पावरमा 0 e to the power x स्क्वायर d0 upon dx0 e to the भनेको d0 भनेको त डेरिभेटिभ छैन, डेरिभेटिभ नभइसकेपछि त यो टर्म हटाएर अनि सिम्पली यो र यो मल्टिप्लाई होला। -1 को पावरमा 0 भनेको 1 e to the power -x स्क्वायर यो प्लस x स्क्वायर 1 आउला। अब h1 of x निकाल्नु पर्यो भने -1 को पावरमा 1 e to the power x स्क्वायर d upon dx 1 को त मतलब भएन, d by dx मात्रै भयो e to the power -x स्क्वायर। त्यसपछि हामीले यसको के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। e को पावर डेरिभेटिभ भनेको e को पावर -x स्क्वायर इन्टु -2x हुने हो, अनि यो माइनस माइनस गुणा भएर +2x आउने हो। त्यस्तै h2 of x को पनि के गर्ने, -1 को पावरमा 2 e to the power x स्क्वायर d स्क्वायर अपन dx स्क्वायर e to the power -x भनेको डबल डेरिभेटिभ गर्नु पर्यो। भनेको पहिला एकपटक डेरिभेटिभ गर्ने, फेरि त्यसको अगेन डेरिभेटिभ गर्ने। त्यसरी हामी h2 निकाल्न सक्छौं। अनि त्यसैगरी हामी h3 पनि निकाल्न सक्छौं, h4 पनि निकाल्न सक्छौं। सिमिलरली यहाँनेर देखाइदिएको छ, तपाईहरुले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्ट इट्स अ पार्ट अफ डेरिभेटिभ। तपाईले सेकेन्ड अर्डर डेरिभेटिभ, यो केसमा थर्ड अर्डर डेरिभेटिभ पनि निकाल्नु पर्ने हुन सक्छ। अलराइट, ओके, यो तपाईहरु गर्नुहुनेछ, आई होप सो। ओके, अब हामी के रिकरेन्स रिलेसनहरु पनि गर्न गइराखेका छौं। जसरी हामीले बेसल फंक्सनमा बेसल डिफरेन्शियल इक्वेसन तिर पनि हामीले जेनेरेटिङ यो रिकरेन्स रिअकरेन्स भनेको के हो, फेरि जेनेरेट हुने फेरि रिअकर हुने केसलाई हामी रिकरेन्स फर्मुला भनेर भन्छौं। यसमा चाहिँ यस्तो भनेको छ, जस्तै पहिलो रिकरेन्स रिलेसन छ हाम्रो एउटा 2n hn-1 x बराबर hn-x भनेर भन्छ। यसलाई डिराइभ गर्न असाध्यै सजिलो छ। तपाईले पहिला के लेख्ने, जेनेरेटिङ फंक्सन लेख्ने। अब म धेरै भन्दैन है, यो बारम्बार आइसकेको हुनाले e to the power 2xt माइनस यो t स्क्वायर बराबर hn-x t to the power n upon n फ्याक्टर, यो भनेको हाम्रो जेनेरेटिङ फंक्सन हो। यसलाई हामीले के गर्ने भने डिफरेन्शिएटिङ बोथ साइड विथ रिस्पेक्ट टु x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ भनेको e को डेरिभेटिभ e नै आयो। फेरि यहाँनेर चाहिँ x सँगको रेस्पेक्टमा गर्दाखेरि 2t आयो। त्यसपछि अनि यहाँनेर x को रेस्पेक्टमा hn-x अनि t त एज इट इज हुने भयो। ओके, त्यसपछि फेरि हामीले यो e to the power 2xt minus t स्क्वायर छ नि, यसको भ्यालु त यही हो नि त, हो कि हैन? यसको भ्यालु त यही हो। त्यसकारणले यसको ठाउँमा त्यही भ्यालु राखौं, यसको ठाउँमा त्यही भ्यालु राखौं। अनि इन्टु 2t छदै छ, अनि यतापट्टि हाम्रो एज इट इज छ राइट ह्यान्ड साइडमा। त्यसपछि गएर फेरि हामीले यो t ले यसलाई मल्टिप्लाई गर्दाखेरि, यो t ले यसलाई मल्टिप्लाई गर्दाखेरि t का पावरमा n+1 आउला। त्यसो हो भने यसो गरौँ, त्यसो हो भने यहाँनेर म देखाउँछु। ओके, यो t ले भित्र मल्टिप्लाई गर्दाखेरि यो 2 बाहिरतिर राखौं, समेसन hn of x t का पावर n+1 अपन n फ्याक्टोरियल समेसन hn-x tn अपन n फ्याक्टोरियल। अब इक्वेटिङ अन बोथ साइड यो t का पावर n को कोएफिसिएन्टलाई t का पावर n, यतातिर त ठ्याक्कै t का पावर n मिलेको छ भने यतापट्टि t का पावर n को कोएफिसिएन्ट भनेको तपाईहरुको चाहिँ यति भयो, hn-x अपन n फ्याक्टोरियल भयो। र त्यसपछि यतापट्टि चाहिँ हाम्रो 2, अनि यहाँ चाहिँ हामीले t का पावर n चाहियो भने n को ठाउँमा त n-1 हुनु पर्यो नि त। n का ठाउँमा n-1 भयो भने अनि बल्ल t का पावर n आउँछ। त्यसकारणले n को ठाउँमा n-1 हुँदाखेरि hn-1x अपनमा n-1 को फ्याक्टोरियल गर्न सक्छौं। अब यो भनेको यति आयो। त्यसपछि गएर यो n को फ्याक्टोरियल जुन राइट ह्यान्ड साइडमा छ त्यसलाई मैले n इन्टु n-1 को फ्याक्टोरियल लेख्न सक्छु। अब n-1 को फ्याक्टोरियल फेरि काटेला, यो n उतापट्टि जाला 2n hn-1x माइनस hn-x भनेर हामी लेख्न सक्छौं। ओके, अब यति भइसकेपछि अब हामी अर्को एउटा रिकरेन्स रिलेसनलाई निकाल्छौं। अर्को रिकरेन्स रिलेसन यो खालको छ, हेर्नुस् है, 2x hn of x इज इक्वल टु 2n hn-1x प्लस hn+1 भनेर छ। यसलाई पनि हामी जेनेरेटिङ फंक्सनबाटै गर्छौं। जेनेरेटिङ फंक्सन यो हामीले लेख्यौं पहिलो स्टेपमा। त्यसपछि हामीले के गर्यौं भने डिफरेन्शिएटिङ, तर अब t को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि e को डेरिभेटिभ e नै हुन्छ। त्यसपछि गएर अनि यहाँनेर 2x माइनस 2t होला, अनि यतापट्टि hn of x n फ्याक्टोरियल एज इट इज, यसको डेरिभेटिभ भनेको n इन्टु t का पावर n-1 होला। अब हामीले के गर्यौं भने, अब एकैछिन हेर्नु होला है। अब हामीले के गरेका छौं यहाँनेर भन्दा यो जुन छ यो 2x ले पनि यसलाई मल्टिप्लाई गर्ने र 2t ले पनि यसलाई, यो एकैछिन यो भन्दा अगाडि यो e to the power 2xt minus t स्क्वायर को मान हामीले माथिबाट राख्यौं, किनभने यो जुन भ्यालु छ
यसको भ्यालु त यो हो भनेको हुनाले यो भ्यालुलाई फेरि यहाँनिर राखेका छौँ e to the power 2xt minus t square को ठाउँमा यो भ्यालु राख्यौँ अनि 2x minus 2t भनेर राख्यौँ अनि यो चाहिँ एज इट इज हाम्रो पहिलादेखिको छँदैछ। ओके, अब त्यसपछि अब अगाडि बढ्छौँ। अब यो 2x ले भित्र मल्टिप्लाई गर्दाखेरि 2x समेसन यो वाला पहिलो टर्म माइनस अनि यो t ले मल्टिप्लाई गर्दाखेरि समेसन छँदैछ t का पावरमा n+1 आउला, अरु hn of x t का पावर n+1 पनि n फ्याक्टोरियल अनि यतापट्टि चाहिँ हाम्रो यो एज इट इज छ। यसमा हामीले यहाँनिर चाहिँ एउटा चिज यहाँनिर n छ भने तलपट्टिकोलाई चाहिँ n फ्याक्टोरियललाई n * n-1 को फ्याक्टोरियल गर्न सकिएला, n र n काटेला र n-1 को फ्याक्टोरियल बाँकी बच्ला भनेर भन्यौं। अब हाम्रो के आयो त हेर्नुस् त, मिलाएर हेर्दाखेरि यति यो छ, त्यसपछि यो टर्ममा चाहिँ यस्तो आएको छ। अब के गर्दिने, इक्वेटिङ द कोएफिसिएन्ट अफ t का पावर n, t का पावर n को कोएफिसिएन्टलाई इक्वेट गर्दाखेरि यसमा चाहिँ ठ्याक्कै t का पावर n मिलेको छ, त्यसैले 2x hn of x n फ्याक्टोरियल भयो। यसमा चाहिँ मिलेको छैन, यसमा चाहिँ t का पावर n निकाल्नलाई हाम्रो n को ठाउँमा n-1 राख्नु पर्यो, किनभने n-1 राख्दा त्यो -1 र +1 काटिन्छ अनि t का पावर n बाँकी रहन्छ। त्यसकारणले t का पावर n को कोएफिसिएन्टको लागि हामीले अब यसको ठाउँमा चाहिँ n-1 राखौँ भनेपछि यो टर्मबाट के आयो त 2hn-1 x अपनमा n-1 को फ्याक्टोरियल आयो र यो टर्ममा पनि हामीलाई t का पावर n चाहियो भने n को ठाउँमा n+1 राख्नु पर्यो यहाँ, किनभने n+1 राख्यो भने +1 र -1 काटिन्छ, t का पावर n आउँछ भनेपछि n+1 राख्दाखेरि h of n+1x अपनमा तलपट्टि n+1 -1 भनेको फेरि n फ्याक्टोरियल नै आउला। अब हामीले यसपछि यसलाई अलिकति सिम्प्लिफिकेसन मात्रै हो, केही पनि छैन। अब हामीले के गर्यौं भने यसो गरौँ, यो माइनस वालालाई उतापट्टि लगिदियौँ, यो यसलाई राइट ह्यान्ड साइडतिर लग्दाखेरि 2hn of x भनेर यति भएको छ। अनि के गरौँ भने हामीले चाहिँ सरी यहाँनिर चाहिँ एउटा अपनमा n फ्याक्टोरियल छुटेको रहेछ है, यो हेर्नु होला, यहाँनिरको n फ्याक्टोरियल छुटेको छ अपनमा। अब के गरौँ, यहाँ एलसीएम लियौँ, एलसीएम हाम्रो n फ्याक्टोरियललाई एलसीएम लिँदाखेरि यताको n फ्याक्टोरियल र यताको n फ्याक्टोरियल काटिन्छ, तर यहाँ चाहिँ एउटा n जान्छ माथितिर n जान्छ र त्यसपछि हाम्रो के आयो त 2x hn of x 2n hn-1 x plus hn+1 भनेर यतापट्टि हाम्रो एलसीएम लिएको, किनभने n फ्याक्टोरियल भनेको हाम्रो n * n-1 फ्याक्टोरियल हुन्छ। अनि त्यसपछि यो तपाईहरुलाई आउँछ बेसिक फन्डामेन्टल कुरा हो र बेसिक दुईटा रिकरेन्स रिलेसन मानिन्छ, तर एउटा अर्को पनि छ, यो एकदमै साध्यै छोटो छ, यो कहिलेकाहीँ आयो भने जस्तो कि hn dash x बराबर 2x hn of x minus hn+1x भन्ने छ। यसको लागि हामीले के गर्यौं भन्दा अब यसको लागि हामीले के गरेका छौं भन्दाखेरि यो पहिलो रिकरेन्स पुटिङ द भ्यालु अफ 2n, यो जो सेकेन्ड वाला रिकरेन्स रिलेसन छ, यो फर्स्टमा 2n * hn-1x को भ्यालु चाहिँ फर्स्टबाट छ, त्यो फर्स्टको भ्यालुलाई चाहिँ यसमा राखौं। जस्तै यहाँनिर माथितिर हेरौं, माथितिर हेर्दाखेरि हाम्रो जस्तो कि यो 2n hn-1x बराबर भन्ने जुन छ, यो भ्यालुलाई चाहिँ हामीले यहाँनिर राख्दाखेरि अब कस्तो होला हेर्नुहोस् त, यहाँनिर राख्दाखेरि हाम्रो के आयो त 2x hn(x) अनि यसको भ्यालु चाहिँ हामीले त्यहाँबाट राख्यौं, त्यसको भ्यालु राखेपछि hn त्यसको ठाउँमा यसको ठाउँमा इक्वेसन 1 बाट रिकरेन्स रिलेसन 1 बाट त्यसको भ्यालु राख्दाखेरि hn-x plus hn+1x हुन्छ, जसबाट हामीले यसलाई उतापट्टि राइट ह्यान्ड साइडतिर लग्दाखेरि त्यसपछि hn-x = 2x hn(x minus hn+1 आउला र यो नै हो। तर यो त्यति इम्पोर्टेन्ट छैन, तपाईले सुरुको दुईटा चाहिँ हेर्नु होला। ओके, अब एउटा सानो क्वेशन, यो पनि सजिलै छ, सो दैट भनेर कहिलेकाहीँ आइदिन पनि सक्छ सर्ट क्वेशनको फर्ममा। hn of -x बराबर -1 को पावरमा n hn of x भनेर निकाल भन्यो भने यो पनि सजिलो छ। हामीलाई जेनेरेटिङ फंक्सन थाहा छ, दिस इज द जेनेरेटिङ फंक्सन। त्यसपछि x को ठाउँमा -x राख्दाखेरि e to the power -2xt minus t square अनि hn -x t का पावर n अपन n फ्याक्टोरियल। त्यसैगरी अर्को केसमा यही इक्वेसन 1 मा t को ठाउँमा -t राख्दाखेरि e का पावरमा 2xt minus t, किनभने -t को स्क्वायर भने त प्लसै आउने हो, त्यसकारणले e to the power -2xt minus t square अनि hn of x अनि माइनस यहाँनिर चाहिँ हाम्रो के आउला भन्दाखेरि -t का पावर n आउला, त्यसमा -1 को पावरमा n अगाडितिर राखेर t का पावर n मात्रै मैले यहाँनिर राखे, किनभने उस्तरी चाहिँ हाम्रो -t का पावर n हो नि त। -t का पावर n मा -1 को पावर n लाई अगाडितिर राख्ने र t का पावर n एज इट इज छ अनि n फ्याक्टोरियल छ। अब हामीले यसो हेरौं, इक्वेसन 2 र इक्वेसन 3 मा हेर्दा
दुईटैको लेफ्ट ह्यान्ड साइड बराबर देखिरहेछ हाम्रो सेम देखिरहेको छ भने दुईटैको राइट ह्यान्ड साइडलाई हामी इक्वेट गर्न सक्छौँ नि इक्वेसन 2 र इक्वेसन 3 को लेफ्ट ह्यान्ड साइड हाम्रो बराबर छ भने राइट ह्यान्ड साइड पनि बराबर होला भने अब यसबाट चाहिँ हाम्रो के होला त एचएन अफ यो यसको राइट एचएन माइनस एक्स टी का पावर एन अपन एन फ्याक्टोरियल इज इक्वल टु यसको राइट ह्यान्ड साइड चाहिँ हाम्रो यो रहेको छ ओके र त्यसपछि अब हामीले दुईटैको राइट ह्यान्ड साइड लेखिसकेपछि कम्पेयरिङ द कोफिसिएन्ट अफ टी का पावर एन अपन एन फ्याक्टोरियल टी का पावर एन अपन एन फ्याक्टोरियलको कोफिसिएन्ट भनेको लेफ्ट ह्यान्ड साइडमा एचएन अफ माइनस एक्स छ र राइट ह्यान्ड साइडमा टिएन अपन एन फ्याक्टोरियलको कोफिसिएन्ट भनेको -1 को पावरमा एन एचएन अफ एक्स छ अनि त्यसपछि यो एकैछिनमा हाम्रो प्रुफ भइहाल्यो ओके ल ओके अब हामी चाहिँ अर्को टपिक हाम्रो चाहिँ यो लास्ट टपिक पनि हो अर्थोगोनालिटी अफ द हर्माइट पोलिनोमियल भन्ने एक्जामको लागि निकै नै इम्पोर्टेन्ट छ लङ क्वेसनकै फर्ममा पनि आउँछ हामीलाई त्यसैले ध्यान दिएर हेर्नुहोस् है अब हाम्रो अर्थोगोनालिटी अफ हर्माइट पोलिनोमियल भनेको यसको स्टेटमेन्ट यस्तो खालको छ इंटीग्रेशन माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी ई का पावर माइनस एक्स स्क्वायर एचएन अफ एक्स एचएम अफ एक्स डीएक्स बराबर 0 हुन्छ कुन बेला एम र एन नट इक्वल भएको बेला र यदि एम र एन बराबर भयो भने यसको भ्यालु यो इन्टिग्रलको भ्यालु हुन्छ 2 का पावर एन रुट ओभर पाई इन्टु एन फ्याक्टोरियल और कहिलेकाहीँ यसलाई यसरी पनि दिन सक्छ यो लेफ्ट ह्यान्ड साइडकै इन्टिग्रल बराबर 2 का पावर एन रुट ओभर एन एन फ्याक्टोरियल इज इक्वल टु डेल्टा एमएन डेल्टा भनेको डेल्टा डिराक फंक्सन हो यो अब हामीलाई थाहा छ एम र एन बराबर हुँदा यसको भ्यालु 1 हुन्छ यसको भ्यालु 1 भयो भने हाम्रो कति होला त 2 का पावर एन रुट ओभर पाई एन फ्याक्टोरियल होला र यदि एम र एन बराबर नहुँदा 0 हुन्छ त्यसकारणले 0 भनेको त हाम्रो पुरै 0 हुन्छ त्यसकारण अब हामीले यसलाई प्रुफ गर्नु पर्यो भने हामी कसरी प्रुफ गर्छौं भने पहिला यसको जेनेरेटिङ फंक्सन लेख्छौं फर्स्ट अफ अल हामी यसको जेनेरेटिङ फंक्सन लेख्यौं पहिलादेखि पढेकै कुरा हो यो जेनेरेटिङ फंक्सन लेखिसकेपछि अब दुईटा लेख्छौं हेर्नुस् जेनेरेटिङ फंक्सन एउटा चाहिँ जस्तै एउटा x भन्ने भेरिएबलको सरी t को लागि t भन्ने भेरिएबलको लागि एउटा गरौँ अनि s भन्ने भेरिएबलको लागि अर्को गर्छौं अनि 2xt - t² बराबर n रेन्ज फ्रम 0 टु इन्फिनिटी यो छ भने अब मैले भेरिएबल x को ठाउँमा t को ठाउँमा s भनेर राखे भने e का पावरमा 2xs - s² बराबर अब समेसनमा चाहिँ हाम्रो m देखि स्टार्ट हुन्छ अघि चाहिँ हाम्रो n देखि थियो अब हाम्रो m देखि किनभने हामीले भेरिएबल चेन्ज गरेका छौं अहिलेको लागि हामीले s लेखेको हुनाले अब हाम्रो यहाँनेर यो भेरिएबल पनि m रेन्ज फ्रम 0 टु इन्फिनिटी hm अफ x अनि s का पावरमा m अपन m फ्याक्टोरियल गर्न सक्छौं कुरा बुझ्नु भयो नि सेम हो केही पनि फरक छैन t को ठाउँमा हामीले s राखेको हुनाले यसमा भेरिएबल पनि m राखेका छौं ओके अब दुईटैलाई मल्टिप्लाई गरौँ मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 भनेको दुईटैको लेफ्ट ह्यान्ड साइड यो भयो राइट ह्यान्ड साइड पनि हाम्रो यो छ है मल्टिप्लाई गरेको छ अब के गरौँ भन्दा यो इक्वेसनमा e टु द पावर माइनस x स्क्वायर ले दुवै साइडतिर मल्टिप्लाई गरौँ र इन्टिग्रेसन पनि गरौँ इन्टिग्रेसन गर्दाखेरि इंटीग्रेशन e को पावर माइनस एक्स स्क्वायर भनेको मैले अब पावरहरु सबै जोडिने भावनाले e का पावर माइनस एक्स स्क्वायर प्लस 2xt माइनस t स्क्वायर प्लस 2xs माइनस s स्क्वायर इन्टु dx इक्वल टु समेसन n रेन्ज फ्रम 0 टु इन्फिनिटी m रेन्ज फ्रम 0 टु इन्फिनिटी इंटीग्रेशन अनि यहाँनेर e टु द पावर माइनस एक्स स्क्वायर ले यता पनि मल्टिप्लाई भावनाले e को पावर माइनस एक्स स्क्वायर अनि यो hn वाला छदै छ hm वाला पनि छदै छ अनि dx है तपाईले यो सानो भएको हैन लेख्दाखेरि प्रिन्टमा अलिकति भाग मात्रै हो यो समेसन सेम हो फरक छैन ओके अब हामी अगाडि बढ्दै छौं अब हामीले अगाडि बढ्दाखेरि हेर्नुस् है त्यसपछि अब हामीले के गर्यौं यो भन्दा अगाडिको स्टेप सहित म हेर्छु यहाँनेर है यतिलाई चाहिँ हामीले यस्तो गर्न सक्छौं हेर्नुस् है यो e टु द पावर माइनस x माइनस t माइनस s को होल स्क्वायर इन्टु 2xt गर्यो भने ठ्याक्कै यो आउँछ त्यहाँ यो तपाईले जस्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसको होल स्क्वायर गर्नुस् अनि 2ts गर्दिदाखेरि ठ्याक्कै यो आउने भावनाले यसलाई मिलाउनको लागि यसरी गर्यौं e का पावर माइनस x t माइनस s इन्टु e टु द पावर 2ts dx बराबर अनि यो समेसन हाम्रो छदै छ t का पावर n अपन n फ्याक्टोरियल t का s का पावर m अपन m फ्याक्टोरियल कमन बाहिर र इन्टिग्रेसन e का पावर माइनस x स्क्वायर hn अफ x hm अफ x dx भनेर गर्यौं त्यसपछि अब हाम्रो के आयो भन्दाखेरि एकैछिन मिलाउनको लागि हाम्रो डिफरेन्सिएसन x मा छ अब t र s भनेको त कन्स्टेन्ट हो नि त्यसैले यो तपाईले यहाँनेर डेरिभेटिभ अफ यो t र s लेख्नमा के फरक पर्छ र केही पनि फरक पर्दैन कन्स्टेन्ट हो तर यहाँनेर हाम्रो भेरिएबल मिल्छ भनेर मात्रै हो र यसलाई हामीले राख्दाखेरि अब हाम्रो के आउँछ हेरौं यो हाम्रो योलाई मैले एजिटिज गरे यो पनि एजिटिज छ यसको ठाउँमा मात्र x माइनस t माइनस s भनेर लेख्न पाइन्छ किनभने यो कन्स्टेन्ट हो
त्यसपछि गएर यो पनि एज इट इज छ, यसमा पनि हामीले केही पनि फरक गरेका छैनौँ। अब एउटा तपाईँहरूलाई फर्मुला थाहा होला, त्यो फर्मुला के भने इन्टिग्रेसन -इन्फिनिटी टु +इन्फिनिटी e का पावर माइनस अल्फा एक्स स्क्वायर डिएक्स भनेको रुट ओभर पाई बाई अल्फा हुन्छ। अनि अब यहाँनिर चाहिँ मैले यतिलाई सपोज यसलाई मैले के माने भेरिएबल y भनेर माने, लेट x माइनस टी माइनस एस भनेको y भनेर माने भने अनि dx बराबर हाम्रो dy हुन्छ। त्यस कारणले यो भनेको dy, यो भनेको चाहिँ हाम्रो e टु द पावर माइनस वाई स्क्वायर dy होला। अब y स्क्वायरको अगाडि त केही पनि छैन नि, त्यस कारणले हामीले के गर्न सक्छौँ, त्यसको भेल्यु रुट ओभर पाई बाई 1 हुने भयो। रुट ओभर पाई बाई 1 भनेको पाई मात्रै होला र e टु द पावर 2 टीएस भनेको त कन्स्टेन्ट हो, टी र एस, त्यसलाई मैले इन्टिग्रेसन बाहिर लेखेँ। यो इन्टिग्रलको भ्यालु हो, तपाईँहरूले नोट पनि गर्न सक्नु। म फेरि भन्छु, -इन्फिनिटी टु +इन्फिनिटी e टु द पावर माइनस अल्फा एक्स स्क्वायर डिएक्स बराबर रुट ओभर पाई बाई अल्फा हुन्छ। रुटैमा पाई बाई अल्फा हुन्छ। यहाँनिर हाम्रो चाहिँ कन्स्टेन्ट छैन, यसको अगाडि त ठ्याक्कै चाहिँ भेरिएबल मात्रै छ, त्यस कारणले यसको भ्यालु 1 होला अनि रुट ओभर पाई बाई 1 हुने भयो, त्यो भनेको पाई भयो। अब फेरि हामीले के गर्यौँ, यहाँनिर राइट ह्यान्ड साइडलाई हामीले केही पनि गरेका छैनौँ, ध्यान दिएर हेर्नु होला। अब हामीले के गरेका छौँ भने त्यसपछि यसलाई फेरि यो e का पावर 2 टीएस e का पावर x को भनेको म अगाडि पनि आइसकेको छ, समेसन n रेन्ज फ्रम 0 टु इन्फिनिटी x e टु दी x का पावर n अपन n फ्याक्टोरियल लेख्न पाइन्छ भनेका थियौँ हामीले, किनभने 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल हुन्छ भनेका थियौँ। त्यस कारणले यहाँनिर e का पावर x भनेको चाहिँ 2ts छ। अब 2ts को पावरमा n अपन n फ्याक्टोरियल, 2ts को पावर n भनेको 2 का पावर n, t का पावर n, s का पावर n अपन n फ्याक्टोरियल भयो। अनि यतापट्टि राइट ह्यान्ड साइडमा हामीले केही पनि गरेका छैनौँ। ओके, अब के गरौँ भने अब यति तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यो e लाई हामीले एक्सपान्ड गरेको है, e का पावर e, किनभने अघिको एउटा सुरुतिर फर्मुला पनि हाम्रो लेखेका छौँ नि, e का पावर x भनेको समेसन n रेन्ज फ्रम 0 टु इन्फिनिटी x का पावर n अपन n फ्याक्टोरियल हुन्छ। अहिलेको लागि x भनेको 2ts छ, 2ts को पावरमा n लेखेको हो। ओके, अब हामीले के गरौँ भने अब यसको पावर इक्वेटिङ द कोफिसिएन्ट अफ t का पावर n, यो इक्वेसनमा t का पावर n s का पावर m को कोफिसिएन्ट हेरौँ। t का पावर n s का पावर m को कोफिसिएन्ट भनेको यतातिर त यो छ कोफिसिएन्ट, यतातिर हाम्रो के छ, यो पुरै छ, यो e का पावर x स्क्वायर hn अफ x n फ्याक्टोरियल m फ्याक्टोरियल यो कोफिसिएन्ट हो। यतातिर त्यो टर्म छ र यतातिर त्यो टर्म छ, t का पावर n s का पावर m भन्ने टर्म छैन नि, र m र n भनेको त हाम्रो डिफ्रेन्ट कुरा हो भनेर भनेको छ। त्यस कारणले यहाँनिर त हाम्रो t का पावर n s का पावर m भन्ने टर्मै छैन भने यहाँ यसको कोफिसिएन्ट के भयो त 0 भयो। त्यस कारणले यो n फ्याक्टोरियल m फ्याक्टोरियल जो अपनमा थियो त्यो पनि 0 तिर मल्टिप्लाई होला र हाम्रो के आयो त 0 आयो, कुनै बेला यदि m र n फरक छ भने। अब m र n यदि सेम हो भने फर m इक्वल टु n भनेपछि यसको कोफिसिएन्ट भनेको चाहिँ हाम्रो के भयो त e टु द पावर माइनस एक्स स्क्वायर hn अफ x hm अफ x dx, यहाँनिर पनि n फ्याक्टोरियल, यसलाई पनि हामी n फ्याक्टोरियल लेख्न सक्छौँ बराबर यतापट्टि हाम्रो के भयो त रुट ओभर पाई अनि 2 का पावर n अनि n फ्याक्टोरियल, किनभने यसको त कोफिसिएन्ट हेर्ने हो नि त, t का पावर n s का पावर n को कोफिसिएन्ट भनेको चाहिँ हाम्रो अब त अहिले त m र n बराबर छ नि त, त्यस कारणले यो यसको कोफिसिएन्ट भनेको रुट ओभर पाई 2 का पावर n अपन n फ्याक्टोरियल छ। यतापट्टि एउटा n फ्याक्टोरियल n फ्याक्टोरियल दुईटा छ, एउटा n फ्याक्टोरियल काटियो, एउटा n फ्याक्टोरियल उतातिर क्रस मल्टिप्लाई भयो, जसले गर्दा -इन्फिनिटी टु +इन्फिनिटी e टु द पावर माइनस एक्स स्क्वायर hn अफ x hm अफ x dx इज इक्वल टु यो 2 का पावर n छ अनि त्यसपछि गएर रुट ओभर पाई छँदैछ अनि n फ्याक्टोरियल यताबाट गयो, यो यहाँको n, किनभने यहाँ चाहिँ दुईटा n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल छ, यतापट्टि एउटा मात्रै n फ्याक्टोरियल छ र एउटा n फ्याक्टोरियल उतातिर जान्छ अनि क्रस मल्टिप्लाई भएर 2 का पावर n रुट ओभर पाई n फ्याक्टोरियल भनेको यदि m र n बराबर भयो भने हाम्रो चाहिँ इन्टिग्रलको भ्यालु यति आउने रहेछ। m र n फरक अब तपाईँलाई होला कि ओहो त्यसो हो भने हामीले यहाँनिर पनि त hn लेख्नुपर्ने नि भन्ने होला, लेख्न पाउनुहुन्छ, फरक पर्दैन। तपाईँले यति लेखिसकेपछि त लेख्न जरुरी छ र भनेको छैन नि, यो त एउटा स्ट्यान्डर्ड फर्ममा देखाउनुको लागि हो। तपाईँले यहाँनिर चाहिन्छ नि hn अफ x लेख्नुहोस्, तर लेख्न जरुरी छैन, यो त हामीले फर्ममा दुईटैको लागि एउटै फर्म जस्तो देखाएको हो, तर यहाँ भनिसकेपछि त तपाईँले बुझ्न सकिहाल्नु भयो नि है। त्यस कारणले यससँगै हामीले चाहिँ यो पार्टलाई पनि सकेका छौँ। सो यससँगै हामीले हर्माइट डिफरेन्सियल इक्वेसन पनि कम्प्लिट गरेका छौँ। अबको लेक्चरमा हामी कुनै अर्को अब दुईटा हाम्रो डिफरेन्सियल इक्वेसन बाँकी छ, लेजेन्डरी डिफरेन्सियल इक्वेसन र ल्यागुरे डिफरेन्सियल इक्वेसन भन्ने, त्यो अब हामी अर्को लेक्चरमा डिस्कसन गर्नेछौँ। तपाईँले प्रायः जस्तो डिफरेन्सियल इक्वेसन भन्ने च्याप्टरबाट
बढी जस्तो पावर सिरिज सोलुसनहरू अर्थोगोनालिटी प्रोपर्टीहरू चाहिँ बढी मात्रामा लङ क्वेसनको फर्ममा सोध्छ भने रिकरेन्स रिलेसनहरू रोड्रिग्युज फर्मुलाहरू चाहिँ तपाईहरुलाई अलिकति सर्ट क्वेसनतिर पनि सोध्छ। त्यसकारणले एकदमै इम्पोर्टेन्ट छ डिफरेन्शियल इक्वेसन तपाईहरुले राम्रोसँग ध्यान दिनुहोस् अनि सिरियली तपाईहरुले खाली हेरेर हुँदैन भिडियो हेर्दै कपीमा लेख्दै नोट बनाउँदै गर्नुहोस् आफ्टर देन इट विल बी क्लियर। अझै पनि तपाईलाई कुनै केसमा डाउट भएको हुन सक्छ यदि डाउट छ भने तपाईहरु कमेन्ट सेक्सनमा लेख्नुहोस् आई विल ट्राई टु इम्प्रुभ अन दैट त्यसको तपाईहरुलाई आन्सर पनि म दिने कोसिस गर्नेछु। र अब तपाईहरुलाई कस्तो लागिरहेको छ अहिलेसम्मको लेक्चर प्रोबेबली 5-6 वटा हाम्रो लेक्चर भएको छ यो लेक्चरहरु तपाईलाई कस्तो मन परिरहेको छ कि छैन अथवा यसमा इम्प्रुभमेन्ट कस्तो गर्नुपर्ने छ के गर्दाखेरि अझै यसलाई बेटर गर्न सकिन्थ्यो भन्ने तपाईहरुलाई के लागेको छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोस् सुझाव सल्लाह दिनु होला र यो च्यानललाई प्लिज लाइक र सब्स्क्राइब गरिदिनु होला शेयर गरिदिनु होला ताकि अरू सबै साथीहरूले पनि थाहा पाउनेछन् र अहिलेसम्म एकदम धैर्यताका साथ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट भिडियोमा भेट गर्नेछौं। थ्यांक यू भेरी मच।